प्रदेश विशेषमा आज हामीसँग प्रदेश सरकारको खर्च अनुत्पादक क्षेत्रमा बढी शिक्षा स्वास्थ्य भन्दा मठ मन्दिर निर्माण र सफाई प्राथमिकतामा हिउँदे बालीको तयारीमा जुटेका किसानले मल नै पाएनन् सरकारी गोदाम रिता बाँके र बर्दियाका सीमावर्ती क्षेत्रमा जुवाडेको बिगबिगी प्रहरीबाट जोगिन ठाउँ ठाउँमा सुरागी परिचालन र सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर अतिक्रमणमा घर टहरा हटाउन स्थानीय तहको बहुत पुगेन नमस्कार म प्रवीण शिवाकोटी इथे प्रदेश विशेषमा आजका सामग्री यसबाहेक दुर्लभ घडियालको संरक्षणमा चुनौती रहेको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष पेन्ट्स कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुने दर बढेको छ आज एकै दिन अहिलेसम्मकै धेरै तिसजनाको मृत्यु भएपछि भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या एक हजार चौतिस पुगेको छ भाइरसका जटिल प्रकृतिका बिरामी पनि बढ्न थालेका छन् तिन सय अन्ठानब्बेजनाको आइसियू र अठहत्तर जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ आइसियू र भेन्टिलेटरमा राखिएका बिरामीको सङ्ख्या पनि अहिलेसम्मकै धेरै हो पछिल्लो चौबिस घण्टामा तेह्र हजार एक सय चौवालिस नमुना परीक्षण गर्दा तेत्तिस सय नौजनामा सङ्क्रमण पुष्टि भएको छ तीमध्ये सन्ताउन्न प्रतिशत अर्थात् अठार सय काठमाडौँ उपत्यकाका हुन् अहिलेसम्म सङ्क्रमित एक लाख तिरासी हजार मध्ये एक लाख पैँतालिस हजार निको भएका छन् पछिल्लो चौबिस घण्टामा पैँतिस सय चौवालिसजना संक्रमण मुक्त भएपछि सक्रिय सङ्क्रमित अझै सैतिस हजार छन् प्रदेश दुई सरकारले रोजगारीका अवसर सृजना गर्ने तथा विपन्न र मजदुरको जीवनस्तर उकास्ने कार्यक्रमलाई प्राथमिकता दिनुको साठो अनुत्पादक क्षेत्रमा बढी रकम खर्च गर्दै आएको छ शिक्षा स्वास्थ्य र गरिबी हटाउने कार्यक्रमलाई प्रश्रय दिनुको साठो मठ मन्दिर निर्माण र सफाई पोखरी सौन्दर्यकरण स्वागतद्वार निर्माण मस्जिद निर्माण जस्ता शीर्षकमा बजेट खर्च गर्दै आएको छ राष्ट्रिय जनगणना दुई को भड़ी को हजार अडसट्ठी अनुसार प्रदेश दुईको कुल जनसङ्ख्या चौवन्न लाखभन्दा बढी छ जसमध्ये सत्ताइस दशमलव सात प्रतिशत अर्थात् चौध लाख छ्यानब्बे हजार नौ सय अडचालिस नागरिक गरिबीको रेखा मुनि छन् तीमध्ये नौ लाख चौतिस हजार तिन सय सतहत्तर विपन्न दलितको बसोबास छ कोरोना महामारीले धेरैको रोजीरोटी गुम्यो महामारी कायमै रहेकाले विपन्न र दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरूलाई चुलो बाल्नै सकस छ यस्तो बेला विपन्न र मजदुरको जीवन स्तर उकास्ने कार्यक्रमलाई प्राथमिकता दिनुको साटो प्रदेश सरकारले स्वागतद्वार निर्माण मठ मन्दिर र मस्जिद निर्माण तथा पोखरी सौन्दर्यकरण लगायतका शीर्षकमा डेढ अर्बभन्दा बढी रकम छुट्याएका छन् युवामा बेरोजगारीको अवस्था पनि बढी छ र अहिलेको अवस्था चाहिँ खाडी मुलुकबाट चाहिँ तपाईँको युवाहरू विदेश भनौँ न हाम्रो देश फर्किन बाध्य भएका छन् त्यस्तो अवस्थामा राज्य आफ्नो जिम्मेवारीबाट पन्चिएको देखिन्छ चौथो बजेट गइसक्यो हामी पटक पटक भनेका छौँ हामीले विरोध गरेका छौँ हामीले समर्थन गरेका छैन बजेटको विरोध गरेर यता उनीहरूको बहुमत छ चाहे चार मतले किन्ने होस् बहुमत छ बहुमतले उनीहरूले पास गराउँछ भन्न त हामीले केही बाँकी राखेका छैनौँ यस्ता कुराहरू चाहिँ त प्रत्येक मन्त्रालयको विवरणसहित मैले चाहिँ सदनमा चाहिँ उल्लेख गरेका थिएँ चालु आर्थिक वर्षका लागि प्रदेश सरकारको तैतिस अर्ब छप्पन करोड रुपियाँको बजेट छ त्यसमध्ये पोखरी सौन्दर्यकरण मठ मन्दिर र मस्जिद निर्माणका लागि एक अर्ब पचपन्न करोड उनासी लाख रकम विनियोजन गरिएको छ शिक्षा स्वास्थ्य र चरम गरिबीको अन्त्य गर्ने विषयमा प्रदेश सरकारको ध्यान पुगेको छैन यो प्रदेश भनेको धार्मिक पर्यटकको लागि पनि आकर्षण त्यसैले त्यो पार्टबाट पनि बजेट खर्च भइराखेको छ कि भनेर र तपाईँले उठाउनु भएको जुन जिज्ञासा छ स्वाभाविक छ स्वाभाविक के छ भने साथीकै अहिले यो पिरियडमा हाम्रो म्याक्सिमम एटेन्सन भनेको शिक्षा स्वास्थ्य र पर्यटनतिर जानुपर्ने हो जो आजको आवश्यकता हो प्रदेशको कुल जनसङ्ख्याको झन्डै तिस प्रतिशत नागरिक कसरी चुलो बाल्ने भन्ने पिरलोमा छन् जीविका र जीवनस्तर सुधारको आवश्यकतालाई नजरअन्दाज गरिरहेको प्रदेश सरकारका क्रियाकलापले नागरिकमा निराशता बढाएको छ कान्तिपुर समाचारका लागि क्यामराम्यान वृकेश यादवका साथ अनिल मिश्र जनकपुर हिउँदे बालीको तयारीमा जुटेका सुदूरपश्चिमका कृषक यसपटक पनि मल अभावका कारण समस्यामा छन् तोरी तथा तो गहुँ छर्ने तयारीमा रहेका किसान रासायनिक मलको चरम अभाव झेलिरहेका छन् बाली छर्ने बेला घर्किन लाग्दा पनि मल नपाउँदा किसानको किसानको पिरलो भने बढ्दै गएको छ यसअघि धानका लागि समेत पर्याप्त मल नपाएका कृषक अहिले फेरि हिउँदे खेतीका लागि पनि उही समस्या झेलिरहेका छन् खेतबारीका अन्य समस्याभन्दा मलकै कारण सकस खेपी रहेका किसानले अहिले तोरी र गहुँ छर्न पाएका छैनन् त्यसैमाथि कोरोना महामारीले किसानको मार थपिएको छ मल योभन्दा अगाडि पनि पाइएन अनि त्यो कारणले खासै उत्पादनमा पनि हरास आयो अनि अहिले पनि मल नपाउने अवस्था छ अनि खेतीहरू सुकेर गएको छ अनि मल पाइएन भने यसपालि गहुँ पनि उत्पादन हुँदैन जस्तो लाग्छ अब अब त त त बिना मलको हुँदै हुँदैन हाम्रो शरीरमा नहुने शरीर कसरी चल्ने प्रदेशमा सरकारी अनुदानको मलको आपूर्ति गर्ने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनी लिमिटेडमा रासायनिक मलको मौजदात सुन्ने छ आवश्यक परेको समयमा नआउने र अघिल्लो सिजनमा आइपुग्नु पर्ने मल ढिलो गरी आइपुग्ने भएपछि ल्याइएको मल समेत एक दुई दिनमै वितरण गरी सकिने गरेको छ महामारीका कारण आयातमा समस्या भएपछि माग अनुसार मल ल्याउन नसकिएको आपूर्तिकर्ता बताउँछन् सुदूरपश्चिममा हिउँदे सिजनका लागि मात्रै तिन हजार पाँच सय मेट्रिक टन डिएपी र सात हजार मेट्रिक टन युरिया मल चाहिन्छ मल नपाउने समयमा नपाउने र चाहिँ जति नपाउने समस्या वर्षेनी दोहोरिए पनि यसबारे सरकार तथा आपूर्तिकर्ता अन्य निकाय गम्भीर छैनन् यही समस्याका कारण उत्पादनमा पनि ह्रास आउने गरेको छ मल अभावको दीर्घकालीन समाधान खोजेर आपूर्ति सहज कहिले बनाइन्छ किसानको एउटै प्रश्न छ कान्तिपुर समाचारका लागि महेन्द्र बम धनगढी कैलाली प्रदेश ब्रेकपछि विशेषमा स्वागत छ नेपाल भारत दुवैतिरका जुवाडेले बाँकी र बर्दियाका सीमावर्ती क्षेत्रका बजारमा प्रहरी संयन्त्रलाई चुनौती दिँदै भूमिगत शैलीमा जुवाका अखडा सञ्चालन गर्दै आएका छन् सीमावर्ती बजारमा सञ्चालन भइरहेका जुवाका खाललाई प्रहरीले नियन्त्रणमा भने लिन सकेको छैन निकै ठुलो कसरतपछि कार्तिक बाह्र गते राति नेपालगञ्ज बस पार्क स्थित कृष्णप्रसाद सुवेदीको घरमा सञ्चालन भइरहेको एउटा जुवाको खालमा प्रहरीले छापा मारेर दसजना जुवाडेलाई पक्राउ गर्यो जुवाको खालबाट प्रहरीले करिब तिस लाख रुपियाँ पनि फेला पार्यो सत्तारूढ नेकपा र प्रतिपक्षी काङ्ग्रेसका स्थानीय नेताले जुवाडेलाई छाड्न प्रहरीलाई चर्को दबाब पनि दिए राजनैतिक दबाव हुँदाहुँदै पनि प्रहरीले उनीहरू सबैलाई मुलुकी अपराध संहिता बमोजिम मुद्दा चलाएको छ चारवटा टोली चाहिँ हामीले पक्राउ गरी आवश्यक कारवाही गरिसकेका छौँ भने त्यसमा चाहिँ छब्बिसजना मान्छे पक्राउ परेका छन् भने तेत्तिस लाख तिस हजार चार सय पचास रुपियाँ चाहिँ बरामद र आठमुख तासभन्दा बढी चाहिँ बरामद चाहिँ भइसकेको छ यस्ता धेरै जुवाडेहरूले बाँकेका नेपालगञ्ज कोहलपुर खजुरा लगायतका स्थानमा भूमिगत शैलीमा ठु थुल ठुला जुवाका अखाडा सञ्चालन गर्दै आएका छन् जुवाका खाल सञ्चालन हुने बजारहरूमा जुवाडेहरूले प्रहरी आउने चारैतिरको बाटोमा निगरानी गर्न सुराकी खटाउने गरेका छन् सुराकीहरूले नै प्रहरी बस्तीमा आएको जुवाको खालमा खबर पठाउने र त्यसपछि जुवाडेहरू तितर बितर हुने गरेका छन् खेल्ने ठाउँलाई अलिक सुरक्षित बनाउने त्यसको लागि उसले चाहिँ एक दुई किलोमिटर टाढा चाहिँ सेन्टी राखेर गाउँले मान्छेलाई हुन्छ या कुनै नजिकको व्यक्तिलाई एक दुई हजार रुपियाँ दिएर या रिचार्ज कार्ड दिएर या खानेकुरा दिएर सेन्टी राख्ने कि जहाँ जब कि कुनै शङ्कास्पद व्यक्ति अथवा प्रहरी कुनै आयो भने तत्काल उसले जानकारी दिने हिसाबले त्यो एउटा ठाउँ परिवर्तन गराएर त्यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ र सुरक्षित ठाउँमा चाहिँ खेल्ने गरेको चाहिँ देखिएको छ सीमावर्ती क्षेत्रका नेपाली बजारमा जुवा खेल्न भारतीयहरू समेत आउने गरेका छन् सीमा क्षेत्रका बस्तीमा अखडा जमाउने र प्रहरी आएको सुईको साथ सीमापारी सुईकुचा ठोक्ने हुँदा पूर्ण रूपमा जुवाको खाल नियन्त्रण गर्न कठिनाई भइरहेको प्रहरीको भनाइ छ नेपाल भारत खुला सीमाको फाइदा जुवाडेहरूले उठाइरहेकाले प्रहरी प्रशासनले जुवा सञ्चालन हुने क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउन जरुरी देखिएको छ कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्लका साथ जे पाण्डे नेपालगञ्ज बाँके सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर अतिक्रमणका कारण सङ्कटमा परेको छ अतिक्रमित जमिन खाली गराउन पहल नहुँदा सयौँ घर टहरा टहरा बनेका छन् ती घर हटाउन सिँचाइ आयोजना स्थानीय तह र प्रशासनबीच समन्वयको अभाव देखिएको छ सुनसरी मोरङ सिँचाइ आयोजनाले नहारको डिलमा कुनै प्रकारको अतिक्रमित गतिविधि नगर्न पटक पटक सार्वजनिक सूचना नै जारी गर्ने गरेको छ तर सिँचाइ आयोजनाको आग्रहलाई अटेर गर्दै सुनसरीको चतरादेखि मोरङको केराउनसम्म सयौँ घर टहरा बनाइएका छन् सुनसरीको रामधुनी र रा इटरीको खनार क्षेत्रमा नहर अतिक्रमण गरेर घर टहरा बनाउने क्रम तीव्र बनेको छ कतिपय सङ्घ संस्थाको पक्की समेत निर्माण भएको छ नहर नहरङ सिँचाइ सुनसरी योजनाले गत दिनहरूमा पनि त्यो नहरमा बसेका सुकुमवासीहरूलाई हटाएको थियो त्यतिखेर कतिपय घर जग्गाहरू नम्रीमा भएको जग्गाहरू पनि भत्किएको अवस्था थियो र पुनः पनि फेरि अब यो हाम्रो झुम्का सेरोफेरोमा रहेका नहरका टिलहरूमा फेरि पनि सुकुम्बासीहरू बस्न सुरुवात गरिसकेछ छ सिँचाइको पानीलाई समेत असर पार्ने देखिएपछि दुई हजार बहत्तर सालमा ठुलो धनराशि र बल प्रयोग गरेर त्यहाँ रहेका घर घरद्वारा डोजर लगाएर हटाइएको थियो प्रशासनले मूल नहर ओगटेर बसेका सुनसरी मोरङका घर टहराहरू भत्काए पनि त्यस यता कुनै पहल हुन सकेको छैन सिँचाइ आयोजना स्थानीय तह र प्रशासनबीच समन्वय नहुँदा अतिक्रमित क्षेत्र खाली गर्न सकिएको छैन हामीले माधहतका अफिसलाई पटक पटक लेखापढी पनि गरेको हो तपाईँहरू मात्रै यहाँ आएर एउटा स्वामित्व लिइदिनुहोस् हामी नगरपालिकाले पूर्ण रूपमा जिम्मेवारी बोकेर अगाडि बढ्छौँ भन्दाखेरि पनि त्यो कार्वाही सम्म हामी पुग्न सकेनौँ र उहाँहरूको पनि त्यो केटापट्टिको ध्यान अलिकति कम पुगेको हो कि जस्तो लाग्छ मलाई सुनसरीको चतराबाट मोरङको केराउनसम्म त्रिपन्न किलोमिटर नहरको डिलमा घर टहरा बनाउने क्रम नरोकिँदा नहर साँग्रिँदै गएको छ दुई वर्ष यता झुम्का बजारदेखि उत्तर दक्षिण दुवैतर्फ मूल नहर आसपास घर टहरा बनाउने क्रम बढ्दै गएको छ मोरङको बुढीगङ्गा गाउँपालिकादेखि केराउनसम्म पनि ठाउँ ठाउँमा घर टहरा बनाइएका छन् सुनसरी र मोरङ जिल्लाको अडसट्ठी हजार हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउन यो नहर विक्रमसम्म उन्नाइस सय सालमा बनाइएको हो नहर अतिक्रमण गरेर घर टाढा बढाउने क्रम बढेकै कारण सयौँ हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन सकिएको छैन कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी इटरी सुनसरी संसारमै दुर्लभ मानिएको घडियाल गोही संरक्षणका लागि चुनौती थपिँदै गएको छ वासस्थान मासिँदै जाँदा घडियाल गोही लोप हुने अवस्थामा पुगेका चितवन भएर बग्ने नारायणी र राप्ती नदीमा सबैभन्दा बढी घडियाल गोही पाइन्छ तर पछिल्लो समय यी नदीहरूमा धेरै कम मात्रामा घडियाल गोही देखिन्छन् घडियाल गुहीको सङ्ख्या बढाउन विभिन्न प्रयास हुँदै आए पनि त्यो पर्याप्त हुन सकेको छैन नदीमा बढ्दो मानवीय चलफल प्रदूषण र जथाभावी नदी उत्खननका कारण घडियाल गोही लोप हुँदै गएको संरक्षणविदको भनाइ छ अहिलेको समस्या बासस्थान हार बिहार प्रदूषण चाहिने मेन समस्याले गरेका छ एक त प्रकृतिमा उनीहरूको बासस्थानमा चाहिने त्यो बच्चाहरू त निस्किन्छ तर चा। बाँच्ने चाहिने बहुत कम हुन्छ चितवनमा विशेष गरी राप्ती नदीको जिन्दगानी घाटदेखि सौरासम्म र नाराडी नदीको गोलाघाटदेखि अमलडारी क्षेत्रमा गोही देख्न सकिन्छ यस क्षेत्रमा गोहीले अन्डा पारेको र कोरेलेको प्राय देख्न सकिन्छ गोहीले नदी किनारको बालुवा खोस्रिएर अन्डा पार्छ त्यो अन्डालाई पुनः बालुवाले छोपेर गोही नदीमा बस्छ समय पुगेपछि माउले बच्चा निकाल्छ यसरी एउटै गोहीले वर्षमा पैँतालिसवटासम्म अन्डा पार्छ यति हुँदा पनि सबै बच्चा बाँच्न सक्दैनन् कतिपय गोही माछा मारेर जानु परेर मर्ने गरेका छन् युवाहरू एकदमै लाग्नु भएको छ होइन अब विगत समयमा जस्तो एकदम इन्करेज गर्ने काम चाहिँ भएको छैन सम्बन्धित निकायहरूबाट तै पनि युवाहरू आफै नै यो संरक्षण गर्नुपर्छ भन्ने तरिकाले लागिरहेका छन् जुन टुरिज्मको यो फिल्डमा यो जुन क्षेत्रमा म हुर्किएको छु त्यो ठाउँ कन्जर्भेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है भन्ने कुरा थाहा पायो अनि बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ पशु उद्धारहरूको लागि चाहिँ भनौँ बन्दै जाँदा उद्धारको लागि काम गर्दै जाँदा चाहिँ बिस्तारै अनि यो फिल्डमा पनि आयो घडियाल गुही जोगाउन चितो राष्ट्रिय निकुञ्जले विक्रमसम्म दुई हजार पैँतिस सालदेखि घडियाल प्रजनन तथा संरक्षण केन्द्र स्थापना गरेर लागि परेको छ केन्द्रले गएको चैत महिनामा पचासवटा गोहीहरूलाई नदीमा छोडेको थियो हालसम्म यहाँ प्रजनन भएका पन्ध्र सय पन्ध्रवटा गोहीहरूलाई नारडी राप्ती कर्णाली बबई सप्तकोशी कालीगण्डकी लगायतका नदीमा छाडिएको छ तर पछिल्लो गणनामा नारायणी राप्ती र बबई नदीमा घडियाल गोहीको संख्या करिब दुई सय पचास मात्र छ हामीले जुन प्रदूषण रोक्ने कुरोको लागि सम्बन्धित जुन प्रदूषकहरू हुन्छले प्रदूषण गरिरहेका छन् उहाँहरूलाई चाहिँ सचेत गराउने खालका कामहरू हामीले गरेका छौँ आवश्यक पर्यो भने हामी कानुनी कारवाहीको प्रक्रियामा पनि जान्छौँ घडियाल गोही संसारमै दुर्लभ मानिने सरीसरी प्राणी हो गोहीका तीस प्रजाति मध्येको एक घडियाल नेपाल भारत र बङ्गलादेशमा मात्रै पाइन्छ सबैभन्दा धेरै घडियाल भारतमा रहेको संरक्षण कर्मीहरू बताउँछन् सफा पानी भएको गहिरो नदी घडियाल गोहीको वासस्थान हो ती नदीको ढुङ्गा बालुवा काठहरूमा गोहीको जीवन चल्छ तिनै नदीमा पाइने माछा गोहीको मुख्य आहार हो घडियाल गोही लोप हुनबाट बचाउन नदी दोहन र प्रदूषण तत्काल रोक्न जरुरी देखिएको छ कान्तिपुर समाचारको लागि राजु चौधरी भरतपुर चितवन प्रदेश विशेष आजका लागि यति नै प्रदेश साथमा कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते pradesh bishesh